नेकपा एमालेका उपाध्यक्ष सुभाष नेमाङको निधन भएको छ। राति 1 बजे हृदयघात भएपछि उनलाई त्रिवि शिक्षण अस्पताल मारजगंजमा पुर्याइएको थियो। चिकित्सकहरूले अस्पतालमा पुर्याउने बित्तिकै नेमाङको निधन भएको घोषणा गरेको अस्पतालले सञ्चार माध्यमलाई जानकारी गराएको छ। एमाले अध्यक्ष केपी शर्मा ओली पनि अहिले त्रिवि शिक्षण अस्पताल पुगेका छन्। पूर्व सभामुख समेत रहेका नेमाङ 2056 साल यता इलामबाट लगातार चुनाव जितेर सांसद रहँदै आएका थिए। उनी हाल नेकपा एमालेको संसदीय दलका उपनेता समेत थिए। इलाम बजार नजिकै सुन्तला बारमा जन्मिएका नेमाङ इलाम क्याम्पसमा पढ्दा अनेरा सेब्युमा लागेर 2029 सालमा कम्युनिस्ट राजनीतिमा आएका थिए। 2033 सालमा राजद्रोह मुद्दामा उनी केही समय जेल पनि परेका थिए। 2048 र 2052 सालमा राष्ट्रिय सभाको सदस्य भएका उनी मनमोहन अधिकारी नेतृत्वको पहिलो कम्युनिस्ट सरकारमा कानुन न्याय तथा संसदीय व्यवस्था मन्त्री बनेका थिए। 2056को निर्वाचन जितेर उनी सार्वजनिक लेखा समिति सभापति बनेसँगै तत्कालीन प्रधानमन्त्री गिरिजा प्रसाद कोइराला तथा पर्यटन तथा नागरिक उड्डयन मन्त्री तारिणी दत्त चटौत जोडिएको चर्चित लाउडा काण्ड छानबिन गरेर चर्चामा आएका थिए। उनी जनआन्दोलन 2062-63 सँगै पुनस्थापित सांसदका सभामुख बनेका थिए। 2064 र 70 मा पनि इलामबाट चुनाव जितेर संविधान सभाको अध्यक्ष समेत रहनु भएको थियो। 4 पल्ट सभामुख बन्दा उहाँ सबै सधैँ सर्वसहमत बन्नु भएको थियो।